हाई मेरो नाम आशुतोष बस्नेत हो अनि म त्यहाँ प्रोटेस्टमा गएको थिएँ अनि दिस इज द आफ्टर म्याथ त्यसपछि भएको यो चिज हो म ठ्याक्कै फर्स्टदेखि भन्छु के भयो इफ यु गाइज आर इन्ट्रेस्टेड इन दिस फर्स्टमा लाइक आई वेन्ट टु माइतीघर एन्ड इट वाज जस्ट शान्तपूर्ण आन्दोलन थियो अनि शान्तपूर्ण आन्दोलन भइसकेपछि हामी यता जाँदै थियौँ जति हामी पर जाँदै थियौँ पुलिसहरूको ब्यारिकेड त्यहाँ भोइलेन्ट ग्रुप आई डोन्ट कन्डोन भाइलेन्स एनी सर्ट अफ म लाइक पर्सनली मलाई भाइलेन्स प्रिफर गर्दिनँ बट त्यहाँ भाइलेन्ट लिने बिहेभ गर्नुभयो मान्छेहरूले अनि त्यो ब्यारिकेडहरू फुट्यो अनि त्यसपछि यतापट्टि हामी गयौँ लाइक त्यो मेन भवनतर्फ अनि त्यहाँ गएपछि पुलिसहरू मात्रै पुरा ढुङ्गासुङ्गा प्रहार हुन थाल्यो लाइक पिपल तिनीहरूको त्यो रिस राग मैले लिटरली सब प्रपर डकुमेन्टेसन गरेको छु मसँग हरेक चिज यति भाइलेन्ट भिडियोहरू छ जुन म यहाँ हाल्न नि सक्दिनँ बट म यत्तिकै रिपोर्टिङ नै भन्छु म ग्राउन्ड रिपोर्टिङ नै गर्दै थिएँ अब टिकटकमाले हाल्न पनि दिँदैन त्यो फर्स्ट इयर हो बट म ग्राउन्ड रिपोर्टिङ गर्दाखेरि मैले देखेको लाइक मतलब मैले प्रोटेस्ट अहिलेसम्म लाइफमा गएको थिइनँ बट त्यहाँ मैले जे देखेँ इट वाज जस्ट लाइक क्रेजी नै थियो अनि के भइदियो भन्दाखेरि यतापट्टि त्यो भवनको पुलिसहरूलाई हान्दै हिँड्थ्यो अनि टियर ग्यास नै यता फाल्दाखेरि लाइक टियर ग्यास पक्रेर फुत्त उल्टी पुलिसतर्फै हानिदिएको थियो अनि यता यता साइडमा भवनहरूको त्यो गेटहरू फुट्न थाल्यो लाइक साइडबाट लाइक पुलिसहरू आइसो सरी लाइक अब मेरै उमेरका केटाहरू आए अनि फोड्न थालेँ कोही फिमेलहरू नि भइसक्यो त्यो हान्ने चक्करमा मसँग लाइक आई सिन दिस आई मेड भिडियोज बट आई डोन्ट सो यहाँ अनि त्यहाँ त्यो फुटाएपछि भित्रबाट यतिकै छिर्न थालेँ अनि म यता परबाट भिडियो बनाइरहेको छु जुम गरी यताउति अनि अर्को नराम्रो चाहिँ के भइदियो भन्दाखेरि त्यो त ट्रान्सपोर्टेसन नै थियो होला यतापट्टिको मिनिस्ट्रीमा पनि गाडीहरू फुटाइयो क्या फर नो कज एट अल आई वाज सेइङ डोन्ट थ्रो स्टोन्स बट नो बडी वाज लिसनिङ अनि के भइदियो भन्दाखेरि त्यतापट्टि त्यो फुटाउँदै गर्दाखेरि म सबै ओभरअल जति पनि म कुद्न सक्थेँ लाइक आई रन प्रिटी फास्ट अनि त्यो म कुद्दै उता त्यहाँ पनि त्यस्तो भइदियो अनि म यतापट्टि आएँ त्यतिखेर चाहिँ उयो क्रेजी भाइलेन्स हुन थालेको थियो एउटा लिटरली एउटा ग्रुप अफ गाइजहरू एउटा यस्तो व्हिल जस्तो के बनाएका थिए अनि त्यो व्हिल जस्तो त्यो बनाएपछि त्यो त्यहाँ आगो बालेर उता फ्याल्न खोज्दै थिएँ क्या लिटरली तिनीहरू अनि म आउट सेङ लाइक ए डोन्ट डु गाइज बट मेरो कोही सुन्ने होइन त्यहाँ म जस्तो अरू नि त्यसले यस्तो नगरौँ लाइक यो क्रेजीले लाइक चाहिने भन्दा बढी नै भाइलेन्स भइरहेछ भनेर भनि नै रहेको थिएँ बट त्यस्तो सुन्ने खासै कोही नि मान्छे थिएन अनि अलिकति यता आएँ म त्यो जब म त्यहाँ देखेँ अनि म यता फर्किँदै नै थिएँ कि लाइक लिटरली एउटा बुलेट जस्ट हिट इन्टु माई आइज अनि मेरो चस्मा फुट्यो अनि चस्मा फुटेपछि यो त यता गयो अनि त्यो चस्माले लाइक पुरा त्यो चस्मा फुटेको यहाँ एउटा बुलेटले यस्तो यहाँ मेरो यहाँ काट्यो लाइक त्यस्तो ठुलो घाउ छैन यो जस्ट ब्यान्डेज ठुलो देखेको अनि एउटा यो त मैले रियलाइज नै गर्नु अलिकति पर गएपछि यसो हेर्छु मेरो लिटरली त्यो एउटा मैले लगाएको थियो त्यो नाइकीको टी सर्ट पनि के भन्नु लाइक स्यान्डो थियो अनि त्यसमा लाइक पुरै ब्लड यताउति हुन थाल्यो सानो घाउ छ लाइक आई डोन्ट सो दिस बट लिटरली सानो घाउ छ जस्ट दिस वेन्ट इनसाइड माई बडी अनि आई वीर हस्पिटल मलाई लगेछु त्यसपछि एकजनाले भोलिन्टियर गरेर एम्बुलेन्समा हालिस् अनि मैले एउटा मेरो अर्को साथी बनाएँ सौरभ भन्ने जेनित सौरभ पढ्यो यसको चाहिँ ठ्याक्कै यहाँ गोली लागेको थियो अनि यहाँ यही भयो अनि अझै एक्स्ट्रा चिज के भयो भन्दाखेरि म त्यहाँ गएँ अनि आई मेड द्याट फ्रेन्ड अनि त्यो सबै गरिसकेपछि मैले त्यहाँ स्पिच दिएँ अनि मलाई कल आउँछ ओइ तैँले त यो गरिस् त्यो गरिस् लिटरली लाइक माई इन्स्टाग्राम जुन मेरो त्यो भर्खर अस्ति भयो त्यो बनाएको इन्स्टाग्राम लाइक फिल्ड विथ सिम्पेथी मेसेजेस यताउति अनि आई जस्ट वान्ट टु से लाइक मलाई त्यस्तो सिम्पेथी चाहिँदैन इट वाज जस्ट अ मुमेन्ट अनि मैले यसरी भिडियो बनाएर आई डोन्ट नो मैले कहिले हालेको थियो पनि होला एन्ड दिस इज द फर्स्ट टाइम म यस्तो बनाउँदैछु सो इफ यु कुड रिलेट विथ मी इट्स फाइन इफ नट त पक्कै नै नहोला यस मलाई बस भिडियो बनाएर हाल्नु थियो कि आई लुक लाइक दिस अब यो ब्यान्डेज थाहा छैन म कहिले खोल्छु लाइक राति सुत्ने बेलामा खोलेर सुत्छु होला ए द्याट्स इट बट आइ एम फुल्ली फिट एन्ड फाइन है गाइज त्यस्तो लाइक लिटरली सम पिपल आर कन्सर्न अबाउट मी डोन्ट ह्याभ टु बी आइ एम फुल्ली फिट एन्ड फाइन मेनली त मेरो फ्रेन्ड्सहरू ओल्ड फ्रेन्ड्स न्यू फ्रेन्ड्स लाइक कहाँ साथीहरूले मलाई टेक्स्ट गरेर भन्दैछन् सो थ्याङ्क यू फर टेक्स्टिङ पनि अनि ऱ्यान्डम स्ट्रेन्जरहरू नि आई प्राउड अफ यु भाइ यताउता भन्दै हिँड्छ थ्याङ्क यू फर दिस पनि सो या आई जस्ट वान्ट टु एन्ड माई कन्भर्सेसन बाई अनि नेपाल ए अर्को एउटा चिज लाइक यो मैले झुकेर म वीर हस्पिटलमा थिएँ त्यो ट्रमा सेन्टरमा अनि यो मलाई दिसेको थियो मैले त्यहाँ फिर्ता गरिदिन्छु म कुनै दिन गएर गरिदिन्छु सरी वीर हस्पिटल म गरिदिन्छु है पक्का या द्याट्स इट अब चाहिँ बाई